Sponsored by Tata Motors Swavalambi Abhiyan, Garima Vikas Bank. Access to all. नमस्कार, दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आजको नयाँ अङ्कमा स्वागत छ। म करिश्मा कार्की। विगत 6 वर्षदेखि विकासका मुद्दामा वकालत गर्दै आएको डेभलपमेन्ट फोरमको आजको अङ्कमा नेपालका नागरिक समाजका मुद्दाहरूलाई समेट्ने प्रयास गर्दैछौँ। दर्शकवृन्द, विश्वव्यापी मान्यता हेर्ने हो भने मूलतः राज्य, बजार र नागरिकका सरोकारकै वरिपरि नै सबै विषय घुमिरहेका हुन्छन्। मुलुकका प्रत्येक परिवर्तनका पछाडि नागरिक समाजको महत्त्वपूर्ण भूमिका रहँदै आएको छ। अझ वर्तमान समयमा संघीयता कार्यान्वयनमा नागरिक समाजको भूमिका थप बलियो हुनुपर्ने देखिन्छ, जसका लागि स्थानीय, प्रदेश र सङ्घ सरकार बीचको समन्वय आवश्यक छ भन्दै गैर सरकारी संस्था महासङ्घले बृहत नागरिक सम्मेलनसँगै 26औं साधारण सभा सम्पन्न गरेको छ। यहाँहरूलाई आज सोही कार्यक्रमको सम्पादित अंश प्रस्तुत गर्दैछौँ। तपाईँ हामी सबैको सामु आजका प्रमुख अतिथि माननीय मन्त्री महिला बालबालिका तथा ज्येष्ठ नागरिक यहाँ हाम्रो प्रमुख अतिथिको रूपमा यहाँ पाल्नुभएको छ। उहाँलाई म प्रमुख अतिथिको आचरण गर्नको लागि हार्दिक अनुरोध गर्दछु र हाम्रो कार्यक्रमलाई उद्घाटन गर्न गइरहेका छौँ। आजका प्रमुख अतिथि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री माननीय जुली कुमारी महतोज्यूलाई कलशमा बत्ती बालेर आजको यो कार्यक्रमको समुद्घाटन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। वैश्विक महासङ्घका सल्लाहकार पूर्व महासचिव आदरणीय दाजु शान्तलाल मुल्मीज्यूलाई आफ्नो महत्त्वपूर्ण मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। 2046 को आन्दोलनपछि हामी सबै प्रजातान्त्रिक संस्कार, व्यवहार र सोचाइको लागि एकबद्ध भयौँ र यसको करिब एक दशक होइन कि अझ करिब 2 दशक जति पुग्ने बेलामा हाम्रो नेपालले एउटा अर्को खुड्कुलो पार गर्यो। त्यो के हो भने गणतन्त्र। 1990 को अवस्था कस्तो थियो भने सबै अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले कसरी नेपालको नागरिक समाजलाई अगाडि बढाउन सक्छ भनेर उहाँले राष्ट्रिय र अन्तर्राष्ट्रिय छलफल गर्थे, सहयोग गर्थे र अगाडि बढाउन प्रयत्न गर्थे। र त्यसपछिको दशकमा बिस्तारै प्राइभेट सेक्टर, निजी क्षेत्र हावी हुन गयो। अब नेपालको सम्पूर्ण प्रक्रियामा निर्णायक तत्त्वमध्येमा एउटा निजी क्षेत्र पनि भएको छ। अब यो निजी क्षेत्रको ओभरस्याडो भएको कारणले हाम्रो जुन किसिमको अभियान हो इक्विटी र जस्टिसको, त्यो यो इक्विटी र जस्टिसमा अब असर परेको छ। कोभिडले विश्वको अर्थतन्त्रमा पारेको असर, दात्री संस्थाको प्रायोरिटीमा फरक भएको अवस्था र देशका जनताले दिनका दिन भोग्नुपर्नेको पीडाको अवस्था, यो तीनटा बीचमा समन्वय कसरी गर्ने भन्ने कुरा सबभन्दा ठुलो चुनौती नेपालको सबभन्दा ठुलो नेटवर्क भएको महासङ्घ, गैर सरकारी संस्था महासङ्घ परेको छ। यो चुनौतीलाई सामना गर्न सकोस्, हाम्रो ऐक्यबद्धता कायम गरोस् र भोलिका दिनहरूमा अहिलेको जस्तो जनताको पीडा भोग्न नपरोस् र समानताको आधारमा समाजको सृजना गर्न यसले बल पुर्याओस्। गैर सरकारी संस्था महासङ्घका पूर्व अध्यक्ष, नेपाल रेड क्रस सोसाइटीका वर्तमान सभापति डाक्टर नेत्र तिमिल सिन्हालाई
ड्यासमा आमन्त्रण गर्न चाहन्छु। नागरिक सङ्गठनहरूको योगदान नेपालको लोकतान्त्रिकरण, नेपालको प्रजातान्त्रिकरण, नेपालको मानवाधिकारको संरक्षण, सम्वर्धन र विकासको निम्ति अत्यन्त ठुलो महत्त्व रह्यो। यहाँलाई मैले खालि स्मरण मात्रै गराउन चाहेँ। त्यो चाहे 45-46 को जनआन्दोलनमा होस्, चाहे त्यो 62-63 को जनआन्दोलन अथवा शान्ति प्रक्रिया माओवादी जनयुद्ध कालमा होस्, सबै महासङ्घले एउटा महत्त्वपूर्ण भूमिका खेलेको यो योगदानको म यहाँ स्मरण गर्न चाहेँ। यो सामाजिक र आर्थिक विकासमा, नेपालको विकासमा नागरिक सङ्गठनहरूको, गैससहरूको महत्त्वपूर्ण भूमिका छ भन्ने कुरा पनि म स्मरण गराउन चाहन्छु। हामी भर्खरै अति कम विकसित राष्ट्रबाट हामी मध्यम आय भएको राष्ट्रतर्फ जानका निम्ति हामीले भर्खरै मात्र एउटा त्यस्तो अवस्थामा हामी अहिले छौँ। हामी आफ्ना गभर्नेन्सका, गैससहरूकै पनि हाम्रा शासन पद्धतिका हामीले गर्ने कामहरू, हाम्रो पारदर्शिता, हाम्रो जवाबदेहितामा प्रश्न छ। यो प्रश्न आज मात्रै होइन, यो नेपालमा मात्रै होइन, यो संसारभरि यस्ता प्रश्नहरू छन्। यो प्रश्नहरूलाई हामी आफै नै सेल्फ डिसिप्लिन कसरी हुने, सेल्फ डिक्लेरेसन कसरी गर्ने, धेरैभन्दा धेरै पारदर्शी, धेरैभन्दा धेरै जवाबदेही हुने प्रक्रियालाई हामीले कसरी अपनाउने भन्ने कुरामा यसरी चाहिँ हामीले जानुपर्नेछ। केही संस्थाहरू, यही म आफू अध्यक्ष भएको संस्था जो रेड क्रस सोसाइटी, त्यो पारदर्शी र जवाबदेही भएन भनेर 5-7 महिनापछि अगाडि सरकारले निर्वाचित कमिटीलाई विघटन गर्नु पर्यो। सबैतिर चाहिँ करप्सनका, भ्रष्टाचारका, विसङ्गतिका, असङ्गतिका आफ्ना मात्रै मान्छेहरू चाहिँ त्यो संस्थाहरूमा भर्ना गर्ने, सबै नातावाद र कृपावाद मात्रै हुने, यस्ता आरोपहरू भए। त्यही आरोपका कारणले विघटन भयो। त्यो विघटनले हामीलाई नयाँ कमिटीहरूमा ल्यायो। यस्ता थुप्रै सङ्गठनहरूमा होलान्, थुप्रै प्रक्रियाहरूमा होलान्। यो कुरालाई पनि हामीले वास्तवमा हेर्नुपर्छ र यो गभर्नेन्सको पाटोलाई पनि, गैसस महासङ्घले यो गभर्नेन्सको पाटोलाई पहिल्यैदेखि हेरिरहेको, पहिल्यैदेखि ल्याइरहेको मलाई लाग्छ यो अभियान अहिले पनि जारी हुनेछ। हाम्रो पूर्व केन्द्रीय अध्यक्ष, राष्ट्रिय मानव अधिकार आयोगको पूर्व आयुक्त, नागरिक सङ्गठनका अगुवा आदरणीय गौरी प्रधानज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। खास गरी विगतको निरङ्कुशतामा यसरी हामीहरू नागरिक समाज, नागरिक सम्मेलन, गैर सरकारी सङ्घ संस्थाहरू खोलेर राष्ट्रिय तहमा व्यापक रूपमा हामीले सामाजिक अभियानहरू सञ्चालन गर्ने मौका पाएका थिएनौँ। 2045-46 को आन्दोलन पश्चात जुन अवसर प्राप्त भयो लोकतन्त्रमा, जसको निम्ति हामी स्वयंले पनि सहभागिता निर्वाह गरेका थियौँ, योगदान गरेका थियौँ र त्यस पछाडि नेपालमा गैर सरकारी संस्था महासङ्घ गठन भएको हामी सबैलाई थाहा छ। यो 3 दशकको अवधिमा हामीले निरङ्कुशताको विरुद्धको जब जब देशमा अप्ठ्यारो पर्दछ त्यसको सामाजिक पक्षको विषयवस्तु मात्र होइन, हामीले परिआएको अवस्थामा राजनैतिक, राष्ट्रिय राजनीतिक परिस्थितिमा पनि त्यसलाई सम्बोधन गरेका थियौँ। देशमा अप्ठ्यारो पर्दा, जोखिम पर्दाखेरि गैर सरकारी संस्था महासङ्घ, नागरिक समाज उठे कि उठेन? महिलाको बेचबिखनको विषयमा यो संस्था उठे कि उठेन? निर्मला पन्तको हत्या, हिंसा, बलात्कार हुँदाखेरि यो संस्था उठे कि उठेन? देशमा महँगी बढेको बेलामा यो संस्था उठे कि उठेन? राष्ट्रियतामा चोट लाग्दाखेरि यो संस्था उठे कि उठेन? लोकतन्त्रमा घात हुँदाखेरि यो संस्था उठे कि उठेन? त्यो महत्त्वपूर्ण कुरा हो। कसको सत्ता छ, कसको सत्ता छैन, को मान्छे प्रधानमन्त्री हुन्छ, को मान्छे प्रधानमन्त्री हुँदैन, यो हाम्रो चासोको विषय होइन। प्रक्रिया अनुसार, संविधान अनुसार, लोकतन्त्रको प्रक्रिया अनुसार जोसुकै पनि प्रधानमन्त्री हुन सक्दछ। त्यो संविधानले खुला गरेको छ। त्यसको पछाडि नागरिक समाज, नागरिक सम्मेलन कहिले पनि लाग्नु हुँदैन। र आजभन्दा हजारौँ, सयौँ वर्ष अगाडिदेखि जबदेखि राज्यको परिकल्पना सुरु भयो त्यो बेलादेखि संसारमा 3 वटा शक्ति छ। एउटा राज्य हो, स्टेट, दोस्रो हो मार्केट, बजार, तेस्रो हो नागरिक समाज। त्यो सोक्रेटसको बेलामा पनि थियो, त्यो मार्क्सको बेलामा पनि थियो, त्यो हेगेलको बेलामा पनि थियो र त्यो अहिले पनि छ। मुख्य कुरा के हो भने त्यसका स्वरूपहरू, त्यसका क्षेत्रहरू, क्षेत्राधिकारहरू विस्तार भएको छ। जुन सरकारले
यो तीनवटा शक्तिको बीचमा सन्तुलन कायम गर्न सक्दछ। राज्य, बजार र नागरिक समाजको बीचमा, यिनीहरू तीनवटाको बीचमा जब सन्तुलन कायम गर्न सक्दछ भने त्यो राज्य, त्यो सरकार सबभन्दा सफल सरकार हो। हामीले आफ्ना विकासका बजेटहरू कतातिर लगानी गर्ने भन्ने कुराहरू जोडमा जसरी हामीले इन्फ्रास्ट्रक्चर बिल्डिङमा लाग्नु पर्दछ त्यसै गरी सामाजिक कुराहरूमा पनि लाग्नु जरुरी छ। युको महामहिम राजदूत नोनाज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइहरू राख्नको लागि अनुरोध गर्दछु। आई लाइक टु रिक्वेस्ट टु गिभ हर भ्यालुएबल स्पिच। Good morning, guests, chairperson, chief guest. Good morning and namaste. So the EU has been collaborating with civil society organizations for more than 300 projects here in Nepal. We want to work very closely with civil society, and we also consult civil society on everything that we do here in Nepal. All of our projects are focused on the issues of human rights, of democratization, of community empowerment, and of socioeconomic and infrastructure development, emergency response, and environmental protection. We strongly believe in fostering the strategic significance of civil society organizations because you are a key actor of the development process. This is why we want to help you to pursue evidence-based advocacy and to contribute to effective implementation and upgrading of the policies and programs in place so that you can also fully play your role of shaping policy and of monitoring the authorities' action in terms of these policies. We discuss this in all of our interaction with the government authorities at the three tiers of government, whether federal, provincial, or municipal. And I think it's very important that today this conference discusses and identifies way forward on all of these aspects of the enabling environment to build resilience and to contribute to attain the sustainable development goal. Thank you very much. Thank you very much for your valuable speech. अब म हाम्रो सम्पूर्ण सल्लाहकार जीवहरूको प्रतिनिधित्व गर्दै आदरणीय दाजु प्रदीप पोखरेलज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनको लागि हार्दिक अनुरोध गर्छु। अहिले हामी एउटा जटिल परिस्थितिमा छौँ। नेपालको राजनीतिक क्षेत्रमा बढारिएको कालो बादलको प्रभाव हामीहरूले विभिन्न ठाउँमा देखिरहेका छौँ र कतिपयले प्रत्यक्ष रूपमा त्यसलाई भोगी पनि रहेका छौँ। र यस अर्थमा यो अवस्थामा वर्तमान नेतृत्वलाई एउटा ठुलो चुनौती छ। विगतमा स्थापित भएका गरिमाहरूलाई, आदर्शहरूलाई, मूल्य र मान्यताहरूलाई जो गैर सरकारी संस्था महासङ्घले स्थापित गरेको थियो र जसको बलमा यो एउटा राष्ट्रको एउटा ठुलो महासङ्घको रूपमा विकास भएको थियो, त्यो अक्षुण्ण शक्तिलाई कसरी कायम राख्ने भन्ने चुनौती अहिलेको वर्तमान नेतृत्वमा देखिन्छ। र यस अर्थमा अहिलेको यो परिवेशमा हामीहरूले स्वतन्त्र, निष्पक्ष र पारदर्शी ढङ्गबाट आफ्ना गतिविधिहरूलाई अगाडि बढाउन सक्यौँ भने यो मूल्य र मान्यता र गरिमालाई कायम राख्दै हामी अगाडि बढ्न सक्दछौँ। नभए यो मडारिएको कालो बादलको शिकार यदि गैर सरकारी संस्था महासङ्घ वा यसका पदाधिकारीहरू हुँदै जाने हो भने हामीहरूले पाएको यत्रो ठुलो उपलब्धिलाई गुमाउने खतरा अगाडि देखिरहेको छ। यस अर्थमा पनि हामी सबै, म यहाँबाट निवर्तमान पूर्व पदाधिकारीहरू, वर्तमान पदाधिकारीहरू, यहाँ उपस्थित हुनुभएका र भर्चुअल जोडिनुभएका सम्पूर्ण प्रतिनिधि पर्यवेक्षक साथीहरू र नागरिक आन्दोलनका अग्रज व्यक्तित्वहरू र सहयात्रीहरूसँग म आह्वान गर्छु कि यो अवस्थामा हामीहरूले कुनै पनि किसिमले यी उपलब्धिहरूलाई गुम्न नदिनको निम्ति आफ्नो ठाउँबाट, आफ्नो क्षेत्रबाट सक्रिय भूमिकाहरू खेल्नुपर्ने चुनौती हामी आफैमाथि पनि आइपरेको छ। र यो गम्भीरतालाई ध्यानमा राख्दै यी मन्थनहरू गरेर अगाडि बढौँ भन्ने आह्वान र अनुरोध गर्दै म आफ्नो भनाइ यही टुङ्ग्याउँछु। हाम्रो निवर्तमान अध्यक्ष गोपाल लम्सालज्यूलाई आफ्ना भनाइहरू राखिदिनुको लागि हार्दिक अनुरोध गर्छु।
नागरिक समाजका अग्रजहरू र महासङ्घका सल्लाहकारज्यूहरूले समसामयिक विषयमा र बदलिँदो सन्दर्भमा नागरिक समाज र गैर सरकारी संस्था महासङ्घ नेपालले सङ्घ केन्द्रदेखि तलसम्म कसरी कामहरू गर्नुपर्दछ भन्ने सन्दर्भमा धेरै महत्त्वपूर्ण भनाइहरू राखिसक्नु भएको छ भन्ने मलाई लाग्दछ। त्यस भएको हुनाले ती महत्त्वपूर्ण कुराहरूलाई म पूर्ण एकबद्धता व्यक्त गर्दै खास गरी हामीले महासङ्घको 26औं वार्षिक साधारण सभा मनाइरहेको सन्दर्भमा हामी लामो समयदेखि यो अभियानमा छौँ र मलाई लाग्छ 7औं केन्द्रीय साधारण सभादेखि लगातार रूपमा अहिले 26औं सभामा प्रत्येक साधारण सभामा हामी उपस्थित भइरहेका छौँ र त्यो हिसाबले भन्दा हामीले धेरै तल्लो तहमा काम गर्ने साथीहरूको समस्याहरूको बारेमा पनि छलफल गर्ने, राष्ट्रिय तहमा भइरहेका नयाँ प्रयासहरू, विकासका नयाँ नीतिहरू, नयाँ वातावरण र राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय क्षेत्रमा पनि भएको कुराहरूलाई यो राष्ट्रिय तपाईको साधारण सभा र नागरिक सम्मेलन मार्फत एउटा व्यापक ढङ्गले छलफल गर्ने र आगामी दिनमा हाम्रो भूमिकाहरूलाई अझ योभन्दा बढी सबलीकरण गर्ने ढङ्गले हामीले यो साधारण सभालाई लिने गरेका छौँ। हाम्रो यो देशको विकासको सन्दर्भमा हामी एउटा कस्तो भने नागरिक समाजको समग्र कुराहरू पनि गरिरहेका छौँ भने एउटा विकासको महत्त्वपूर्ण एउटा एक्टरको हिसाबले नेपालको समग्र विकास र सामाजिक विकासको क्षेत्रमा काम गर्ने एउटा महत्त्वपूर्ण एक्टरको हिसाबले यो मुलुकको विकासका गतिहरू, विकासका नीतिहरू राष्ट्रिय र स्थानीय तहमा अहिले भइरहेका सन्दर्भमा कसरी काम भइरहेका छन् भन्ने बारेमा पनि हामीले व्यापक छलफल गर्नु जरुरी छ। खास गरी सङ्घीय तह निर्वाचन भइसके पछाडि पहिलो अवधिमा हाम्रो 3 तहको सरकारले काम गरिरहेको छ। हामीले हिजो भन्दै आएका छौँ, तपाईँ हामी नै हौँ, सङ्घीयतामा गयो भने तल्लो तहमा सेवा प्रवाह हुन्छ, नागरिकका समस्याहरू समाधान हुन्छ भनेर हामीले नै हिजो नागरिक तहमा कुराहरू गरेका थियौँ। तर आज लगभग 3 वर्षको बिचमा स्थानीय सरकारले खेलिरहेका भूमिकाहरू, प्रदेश सरकारले खेलिरहेका भूमिकाहरू र राष्ट्रिय तहमा यो खालको एउटा नयाँ ढङ्गले विकास र समृद्धिको एउटा अभियान हामीले भनिरहेका छौँ। विकास र समृद्धिको युगमा हामी प्रवेश भनिरहेका छौँ। यो सन्दर्भमा खास गरी हाम्रा 3 तहको सरकारले लिएका नीतिहरू, कार्यान्वयन भएका कुराहरू त्यो तहमा गयो कि गएन भन्ने बारेमा एउटा वाचडगको हिसाबले, एउटा समीक्षा गर्ने हिसाबले, एउटा तल्लो तहको तथ्य र तथ्याङ्क र एउटा भोगाइका हिसाबले पनि हामीले राष्ट्रिय तहमा त्यही इस्युहरूलाई उजागर गर्नुपर्ने, छलफल गर्नुपर्ने विषय भएको हुनाले मलाई लाग्छ यो राष्ट्रिय नागरिक सम्मेलन र साधारण सभा मार्फत हामीले आगामी दिनमा यो समग्र यो अवस्थाहरूको विश्लेषण पनि गर्ने र आगामी दिनमा हाम्रो भूमिकालाई अझ योभन्दा बढी सबलीकरण गर्ने दिशामा पनि व्यापक छलफल हुने नै छ। मन्तव्यकै क्रममा समाज कल्याण परिषदका उपाध्यक्ष आदरणीय डाक्टर पदम प्रसाद खतिवडाज्यूलाई ड्यासमा आमन्त्रण गर्दछु। अबको 10 वर्षभित्रमा हामी मध्य आय भएको मुलुकमा रूपान्तरित हुँदैछौँ। अब विक्रम सम्वत 21 सम्ममा हामी $12,100 का साथले उच्च आय भएको मुलुकमा रूपान्तरित हुँदैछौँ। कोभिडका कारणले अथवा केही राजनीतिक गतिरोधका कारणले केही वर्ष तलमाथि हुन सक्छ, तर यो योजना राष्ट्रिय योजना आयोगबाट 25 वर्ष भिजनका साथ तयार भएको योजना जुन तयार छ, हाम्रो हातमा छ, यसलाई हामीले सामाजिक क्षेत्रबाट कसरी योगदान पुर्याउन सक्छौँ अथवा सामाजिक क्षेत्र अबका दिनमा कसरी अगाडि बढ्छ, मलाई लाग्छ यो साधारण सभामा एकदमै धेरै घनीभूत रूपमा छलफल हुनुपर्छ भन्ने मलाई लाग्छ। लगभग 20 अरब चाहिँ गैर सरकारी संस्थाहरूले आफ्नै पहलमा ल्याउने बजेट छ भने अर्को चाहिँ अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले यहाँ साधारण सम्झौता र परियोजना सम्झौता गरेर ल्याउने बजेट चाहिँ अर्को 20 अरब भनेपछि जम्मा 40 अरब रुपियाँ छ। भनेपछि यसको सही परिचालन र वास्तवमा सामाजिक क्षेत्रलाई राष्ट्रिय गौरवको क्षेत्र बनाउनको लागि हामी कसरी योगदान पुर्याउन सक्छौँ र हामी मध्य आय भएको मुलुकमा रूपान्तरण भइराख्दाखेरि हामी सामाजिक क्षेत्रलाई कहाँ पुर्याउन सक्छौँ। 52,732 संस्थाहरू अहिले हाम्रो रेकर्डमा आबद्ध भएको देख्दाखेरि र 28,000 संस्थाहरू चाहिँ विगत 10 वर्षदेखि रिन्यू गर्न नसकेको अवस्था देख्दाखेरि हामी यसमा संवेदनशील भएका छौँ र यसलाई कसरी सही विकल्प दिन सकिन्छ भन्ने बारेमा हामीले एउटा कन्सेप्ट ल्याएको छौँ यो विषयमा। त्यो हो कि सामाजिक उद्यमशीलताको कन्सेप्ट। उद्यमशीलताको कन्सेप्ट भन्ने साथै अहिले उद्यमशीलता सबैले भन्छन्, तर हामी सामाजिक क्षेत्रमै रहेको जुन एउटा जनशक्ति छ, जुन चाहिँ उबार छ, जुन चाहिँ एउटा सोच छ, जुन नीति छ, जुन कार्यक्रम छ, त्यसलाई व्यवस्थित सहजीकरण हामी कसरी गर्ने भन्दाखेरि त्यो कन्सेप्ट भनेको सामाजिक उद्यमशीलता हो। सामाजिक उद्यमशीलताको कन्सेप्टबाट अब व्यक्तिले नाफा गर्ने भन्दा पनि संस्थाले नाफा गर्ने तर व्यक्तिमा बाँड्न नसक्ने डिस्कोर्सलाई हामीले अगाडि सारेका छौँ र यसका लागि हामीले भनिरहेका छौँ कि एकीकृत सामाजिक विकास ऐन, एकीकृत सामाजिक विकास ऐन मार्फत यसलाई सम्बोधन गर्न सकियो भने यो सरकारको नीति कार्यक्रममा पनि परेको कुरालाई हामीले अहिले प्राथमिकतामा राखिरहेको अवस्था छ। आज यो गैसस महासङ्घको 26औं साधारण सभा तथा
राष्ट्रिय नागरिक सम्मेलनमा आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु हुनको लागि राष्ट्रिय योजना आयोगका मान्य सदस्य मिनबहादुर साईज्यूलाई म ड्यासमा आमन्त्रण गर्न चाहन्छु। नागरिक सङ्गठन प्रति गर्ने व्यवहार, नागरिक सङ्गठनलाई अझ बढी फल्ने र फुलाउने गरीको हामीले पोलिसी इन्भाइरोमेन्ट नीतिगत नीति निर्माणहरू गर्ने सन्दर्भमा सरकारको तर्फबाट र राष्ट्रिय योजनाकै तर्फबाट पनि हामीले भरमग्दुर कोसिस गरेका छौँ भन्ने लाग्दछ। यद्यपि त्यो हामीले जुन तहमा गर्नु पर्थ्यो हाम्रो डिजायर्ड लेभल योभन्दा उच्च थियो होला, हामीलाई त्योभन्दा पर अझ बढी काम गरिदिएको भए हुन्थ्यो भन्ने हाम्रा आकाङ्क्षाहरू छन्, हाम्रा इच्छाहरू छन्। तर ती सबै आकाङ्क्षा र इच्छाहरू पुरा गर्न पनि हाम्रा केही प्रक्रियाहरू, हाम्रा केही जटिलताहरू, केही कानुनी प्रक्रियाहरू र केही हाम्रा राजनीतिक प्रक्रियाहरूसँग पनि जोडिएर आउने भएको हुँदा केही कुराहरू अझै हामीले गर्नुपर्ने चरणमा हामी प्रवेश गर्न सकेका छैनौँ होला भन्ने मलाई लाग्दछ र त्यसप्रति हामी प्रतिबद्ध छौँ र त्यसलाई अगाडि बढाउने सन्दर्भमा अझै कोसिसहरू जारी छन् भन्ने कुरा यहाँहरूका बिचमा मैले निवेदन गर्न चाहन्छु। आजका प्रमुख अतिथि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री माननीय जुली कुमारी महतोज्यूलाई म ड्यासमा आमन्त्रण गर्दछु। हामी सामाजिक उद्यमशीलताको माध्यमबाट सामाजिक रूपान्तरणमा योगदान पुर्याउँदै भविष्यमा व्यावसायिक सामाजिक उत्तरदायित्वका कार्यक्रम मार्फत मानवीय सहायताका कार्यक्रम राष्ट्रिय एवं अन्तर्राष्ट्रिय तहसम्म सञ्चालन गर्ने गरी संस्थागत संरचना तयार गर्ने दिशामा अगाडि बढिरहेका छौँ। सोका लागि मेरो नेतृत्वको समाज कल्याण परिषदले विक्रम सम्वत 2087 सम्म सामाजिक उद्यमशीलताको माध्यमबाट नेपाली सामाजिक संस्थाहरूलाई आत्मनिर्भर र स्वावलम्बी संस्थाको रूपमा रूपान्तरण गरी समग्र सामाजिक क्षेत्रमा स्वलगानी गर्न सक्ने लक्ष्य राखेको, जसका लागि समुदाय स्तरमा भएका अनेकौँ उद्यमशीलताका प्रयासहरूलाई सङ्गठित रूपमा उत्पादनका क्षेत्रमा बढावा गरी रोजगारी सिर्जनामा सहयोग पुर्याउने, बेरोजगारहरूलाई व्यावसायिक क्षेत्रमा लगानी तथा आवश्यकता अनुसार सिप प्रदान गरी स्वरोजगार र रोजगारी सिर्जना गर्ने दिशामा कोषको सामाजिक सङ्घ संस्थाहरू सहजीकरण र समन्वयमा जोड दिनेछ। तपाईहरू जानकार हुनुहुन्छ, गैर सरकारी संस्थाले सञ्चालन गर्ने उद्यमशीलतामा केही कानुनी जटिलताहरू छन्। यसलाई सम्बोधन गर्न नयाँ कानुनमा यस सम्बन्धी व्यवस्था गर्न जरुरी छ। यस वर्षको नीति तथा कार्यक्रममा समेटिएको एकीकृत सामाजिक विकास ऐन तर्जुमाको लागि मैले हालै मात्रै मन्त्रालय स्तरमा मस्यौदा समिति बनाएको जानकारी गराउन चाहन्छु। सामाजिक विकास ऐनको मस्यौदा तयार गर्नका लागि समाज कल्याण परिषदले मन्त्रालयलाई आवश्यक प्राविधिक सहयोग प्रदान गर्नेछ भन्ने 7 प्रदेशका सामाजिक मन्त्रालयसँग समन्वय गरी समाज कल्याण परिषदको तर्फबाट एकीकृत सामाजिक विकास ऐनका सम्बन्धमा सरोकारवालाहरूसँग छलफल चलाउनेछ र म सहभागी साथीहरूलाई देशभरि यो सामाजिक ऐनमा के सुधार गर्नुपर्ने हो त्यो व्यापक छलफल चलाई आवश्यक सुझाव प्रस्तुत गर्न आह्वान पनि गर्न चाहन्छु। र पूर्व वक्ताहरूले राख्नुभएको कुराहरू र 15औं योजनाको जुन लक्ष्यका कुरा राख्नुभयो हाम्रो माननीय योजना आयोगका मान्य सदस्यज्यू, यो कुराहरूलाई यो सम्मेलनले विशेष ग्राह्यता दिएर अगाडि बढ्नुहुनेछ भन्दै फेरि सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद। आजको यो कार्यक्रमलाई आफ्नो मन्तव्यसहित सम्पूर्णलाई धन्यवाद दिँदै अन्त्य गरिदिनुको लागि गैस महासङ्घ नेपालका अध्यक्ष र यो कार्यक्रमका अध्यक्ष आदरणीय जितराम लामाज्यूलाई म ड्यासमा आमन्त्रण गर्दै म बिदा हुन्छु। हस्, नमस्कार। धेरै कुराहरू पहिले नै आइसकेको छ। आज एकदम खुसी पनि लागेको छ, किनभने माननीय मन्त्रीज्यूकै अगुवाईमा अहिले ऐन बन्न लागेको छ भन्ने कुरा पनि आयो। किन यो ऐनको सन्दर्भमा सामाजिक विकास एकीकृत सामाजिक विकास ऐन ल्याउनुपर्छ भन्ने सन्दर्भमा हामीले धेरै वर्षदेखि महासङ्घ स्थापना कालदेखि नै 2048 सालदेखि नै हामीले निरन्तर रूपमा यो आवाज उठाउँदै आइरहेका थियौँ। सङ्घ संस्था दर्ता तथा नियन्त्रण ऐन 2034बाट अहिलेसम्म हामी नियमन सञ्चालन व्यवस्थापन हुँदै आइरहेको छ र यो चाहिँ हामी महासङ्घ मात्र होइन कि हरेक नागरिक
सङ्घ सङ्गठनहरूले विगत लामो समयदेखि उठाउँदै आएको कुरा भएको हुनाले यो कुरालाई अगाडि बढ्ने कुरा चाहिँ उहाँले गर्नुभयो। त्यसको लागि हामी एकदम आभार पनि व्यक्त गर्न चाहन्छु मन्त्रीज्यूलाई। नेपाल सरकारले नै 1991 को मे 14 मा अनुमोदन गरेको नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय अनुबन्धमा प्रत्येक व्यक्तिलाई सङ्गठन गर्ने स्वतन्त्रताको हक हुनेछ र आफ्नो हितको संरक्षणको लागि महासङ्घहरू ट्रेड युनियनहरू खोल्ने र त्यसमा आबद्ध हुने अधिकार पनि छ भन्ने कुरा प्रश्नसँग छ। र अर्को कुरा यी कानुनी आधारबाट यो अब बन्ने ऐनमा चाहिँ संस्था कानुनी व्यक्ति सरह हुनेछ र संस्था कानुनी व्यक्ति सरह चाहिँ संस्थाले चल अचल सम्पत्ति किन्न बिक्री गर्न समेत अधिकार हुने र एक ठाउँबाट अर्को ठाउँमा चाहिँ गतिविधिहरू सञ्चालन गर्न सकिने भन्ने कुरा प्रष्ट हुन्छ। त्यति हुँदाहुँदै पनि अहिले सङ्घ संस्थाहरूको चाहिँ कानुनी व्यक्ति सरह हुन्छ भनेर कानुनहरू पनि भन्ने र यतापट्टि चाहिँ चल अचल सम्पत्ति बिक्री वितरण पनि रोक लगाउने, यो चाहिँ न त यो संविधान मौलिक हकको अनुकूल छ, न त संविधानमा व्यवस्था भएको अनुकूल छ, न त यो सङ्घ संस्थाको अहिलेको जुन कानुनमा पनि मिल्छ। र यो समस्याहरू छँदैछ भने तीन तहको सरकारसँग अहिले संहितामा गइसकेपछिको समन्वयको कुरा पनि छँदैछ। हिजो विशेष गरी विगतमा भएका राम्रो अभ्यासहरू पनि अहिले भएका छैनन्। त्यो हिसाब जस्तै यो चाहिँ स्थानीय स्वायत्त शासन ऐन 2055 र नियमावली 2056 मा भएका राम्रो कुराहरू महिला बालबालिका ज्येष्ठ नागरिक लगायत लक्षित वर्गको लागि छुट्याएको बजेट अहिले छैन। त्यो हिसाबले रिसोर्सको हिसाबले पनि र प्रशासनिक झमेलाको हिसाबले पनि संस्थाले धेरै ठुलो समस्याहरू झेलिरहेको छ। यो हिसाबले पनि अब सङ्घ संस्थाले हामी चाहिँ संविधान भएको कुरालाई सङ्गठित हुन पाउने अधिकारले प्राध्यापन पनि गर्ने, त्यहाँ चाहिँ सङ्गठितहरूले निर्वाध रूपमा सङ्घ संस्थाले काम गर्न मिल्छ पनि भन्ने र यस्ता कानुनी समस्याहरूले गर्दा सङ्घ संस्थाले कामै गर्न नसक्ने स्थितिहरू चाहिँ सिर्जना भएको छ। यो हिसाबमा चाहिँ मन्त्रीज्यू र यहाँ सम्बन्धित निकायको ध्यान आकर्षण पनि गर्न चाहन्छु। दर्शकवृन्द, नागरिक समाजको प्रभावकारी हस्तक्षेप बिना सरकार लोकतान्त्रिक बन्न सक्दैन। त्यसैले सबै तह र तबकाबाट अभियानकै रूपमा सबै लाग्नुपर्ने नागरिक समाजका अभियन्ताहरूको भनाइ थियो। 50,000 भन्दा बढी नागरिक समाजका संस्थाहरू आबद्ध गैर सरकारी संस्था महासङ्घको थप सक्रिय भूमिका रहोस्। दर्शकवृन्द, आजका लागि डेभलपमेन्ट फोरमको विशेष अङ्क यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्ते।